नेपालमा पूर्वदेखि पश्चिमसम्मै पाइए पनि मध्य र सुदूरपश्चिम क्षेत्रमा चिउरी बढी पाइन्छ। घमाइलो पाखाको ओसिलो माटोमा सिमल, मालु लहरा, भैरो, सल्लो, टुनी भएका ठाउँमा राम्ररी हुर्कन्छ। चिउरीको एउटा बोटबाट 50-500 केजी बिजुला निस्कन्छ। धेरै उपयोगी हुनाले यसलाई कल्पवृक्षको रूपमा लिइन्छ। हल्का पहेँलो रङको फुल हुने चिउरी असोज कार्तिकदेखि माघसम्म फुल्छ अनि फागुनदेखि असारसम्म फल लाग्छ। फल काँचोमा हरियो र पाकेपछि पहेँलो हुन्छ। फलभित्र 1-3 बिजुला हुन्छन्। चिउरीको प्रयोग हुने भाग पात, गाईवस्तुलाई खुवाउन, टपरी बनाउन, फल सिधै खान, जुस बनाउन, जाम बनाउन, रक्सी बनाउन, घिउ खानामा, तरकारी पकाउन, सेलरोटी पकाउन, औषधिको रूपमा, खुट्टा फुटेकोमा, घुँडा दुखेकोमा, अनुहारमा आएको दाग हटाउन, फुल मौरीले मह लगाउन, काठ फर्निचर बनाउन, पिना जैविक मल कीटनाशक औषधिका रूपमा, अन्य साबुन र मैनबत्ती बनाउन। चिउरीको बिउबाट नयाँ बिरुवा निकाली रोप्नु राम्रो हुन्छ। यो सजिलै उम्रन्छ। असार साउनमा पाकेर पहेँलो भएको फलबाट बिउ निकाल्नुपर्छ। बिउलाई धोएर छायामा सुकाउनुपर्छ। फलबाट निकालेको 7 दिनभित्र रोपेको बिउ राम्ररी उम्रिन्छ। पात कुहिएर बनेको जङ्गलको मलिलो माटो 1 भाग, बालुवा 1 भाग र राम्ररी पाकेको गाईवस्तुको मल 1 भाग मिलाएको माटोमा 12 घन्टा अगाडिदेखि भिजाएको बिउ 4 अङ्गुल जति गाडेर रोप्नुपर्छ। असार साउन र भदौसम्म नै बिउ रोप्न सकिन्छ। 1 वर्षपछि 20-40 सेन्टिमिटर अग्लो बिरुवा रोप्न लायक हुन्छ। रोपेको 5 वर्षसम्म राम्ररी मलजल गर्नुपर्छ। चिउरी रोपेको 12 वर्षदेखि 70 वर्षसम्म फल्छ। अग्लो रुखमा चढेर टिप्नुपर्ने हुनाले चिउरी टिप्दा निकै होस पुर्याउनु पर्छ। सुरक्षा सामान र सिकेचर सहितका काट्ने हतियार र टिपेको चिउरी हाल्ने भाँडो सहित कम्तीमा 2 जना भएर जानुपर्छ। झुप्पा झुप्पामा रहेका फललाई काटेर त्रिपाल वा भाँडोमा झार्नुपर्छ। बोटबाट सबै टिप्नुहुन्न, 1/4 रुखमै छोडिदिनुपर्छ। टिपिसकेपछि बिग्रेका नराम्रा हटाएर दानालाई तातो हुने गरी पराल वा अन्य पातले छोपेर पकाउनुपर्छ। 5-7 दिनमा फल पाकेपछि बिजुला निकाल्नुपर्छ। यसको फल खान र जुस, जाम, जेली बनाउन प्रयोग हुन्छ। फलबाट निकालेको बिजुला राम्ररी धोएर करिब 3 दिनसम्म सुकाउनुपर्छ। परम्परागत रूपमा आगोमाथि सुकाएको चिउरीको बिजुला बजारमा बिक्दैन। सोला डायर बिजुला सुकाउने सबैभन्दा राम्रो तरिका हो। घामको किरण प्रत्यक्ष पर्ने हुँदा यसमा सुकाएको बिजुला गुणस्तरीय हुन्छ। सुकेको बिजुला एकनासका पोटिला र सग्ला हुनुपर्छ। रङ सुनौलो हुनुपर्छ। झारपात फोहोर हुनुहुन्न। राम्ररी सुकेको हुनुपर्छ। आर्द्रता करिब 7% हुनुपर्छ। चिउरीको बिजुला प्रशोधन गरी घिउ बनाइन्छ। घिउ निकाल्दा बाक्लो फलामको भाँडोमा भुटेर पछि ढिकीमा कुटी बोक्रा छुट्याउने वा पहिला ढिकीमा कुटेर बोक्रा अलग गरी बफ्याएर कोलमा पेली तेल निकालिन्छ। यही तेल जमेर चिउरीको घिउ बन्छ। 18 केजी जति बिजुलाबाट 1 लिटर घिउ निस्कन्छ। यसमा भएको सेपोनिनका कारण यो घिउ खाँदा तितो हुन्छ। सेपोनिन विषालु पदार्थ हो। यो खान योग्य मानिन्न। त्यसैले घिउ खानेहरूले यसलाई विभिन्न विधि अप्नाई सेपोनिनको भाग अलग गरेर मात्र खान्छन्। राष्ट्रिय वनबाट चिउरी सङ्कलन गर्न इजाजत लिई प्रति केजी 3 रुपियाँ राजस्व तिर्नुपर्छ।